नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालको राजनीतिक अस्थिरतामा जहिले पनि आफ्नो स्वार्थ अनुरूप खेल्दै आएको दक्षिणको छिमेकी भारतले यसपटक उत्पन्न अवस्थामा पनि खेल सुरु गरेको छ। नेपालको सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको पनि अपमान गर्दै भारत आफू नेपालमा नयाँ र ताजा जनादेशको पक्षमा रहेको संकेत दिएको छ। नेपाल सम्बन्धी जानकार मानिएका एवं नेपालप्रति जहिले पनि कठोर व्यक्तिको छवि बनाएका एसडी मुनिले भारतको रहस्य खोल्दै भारत नेपालमा राजावादी र राजनीतिक दलहरूलाई एकै ठाउँमा मिलाएर नयाँ राजनीतिक समीकरणको तयारीमा रहेको बताएका छन्। उनले भारतले पछिल्लो समय हिन्दूवादीहरूलाई मलजल गरिरहेको पनि निर्धक्कसँग बताएका छन्। नेपालको राजनीति र सत्तालाई जहिले पनि आफ्नो वरिपरि राख्न खोज्ने भारतको यो नीतिप्रति नेपालको राजनीतिक दलहरू भने संवेदनशील बन्न आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सर्वोच्च अदालतका 4 पूर्व प्रधान न्यायाधीशले अदालतलाई गलत ढंगले प्रभावित पार्न खोजेको प्रधानमन्त्री ओलीको आरोप। सडकबाट फैसला दिन खोज्ने प्रवृत्ति अस्वीकार्य। विचाराधीन मुद्दामा अदालतलाई दबाव दिन नहुने कांग्रेस सभापति देउवाको भनाई। प्रतिनिधि सभा विघटनको मुद्दा सदर भएमा कांग्रेस चुनावमा जाने। पछिल्लो 24 घण्टामा नेपालमा 362 जनामा कोरोना संक्रमण, थप 3 जनाको मृत्यु, 679 जना डिस्चार्ज। चट्टान चिर्न विस्फोटक पदार्थको प्रयोग गरी बेनी जमसुम कोरोला सडक खण्डको स्तर उन्नति तीव्र पारियो। पुसको चिसोमा पनि मुस्ताङ जाने पर्यटक बढ्दै। र नेपाल संस्कृति विश्वविद्यालयको आयुर्वेद विभागका विद्यार्थीले उत्पादन गरी उपयोगी औषधि स्थानीय जडीबुटीको प्रयोगबाट बासलले औषधिको उत्पादन सुरु चाहिँ प्रभावकारी रूपमा विकास गर्नका लागि चाहिँ हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले 4 जना पूर्व प्रधान न्यायाधीशले सर्वोच्च अदालतलाई गलत ढंगले प्रभावित गर्न खोजेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै 4 जना पूर्व प्रधान न्यायाधीशहरूले विज्ञप्ति सार्वजनिक भएको भोलिपल्ट प्रधानमन्त्री ओलीले 4 जना पूर्व प्रधान न्यायाधीशले सर्वोच्च अदालतलाई धम्क्याउने, गलत ढंगले प्रभावित पार्न खोजेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा युवा संघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सडकबाट फैसला दिन खोज्ने प्रवृत्ति कदापि स्वीकार्य नहुने बताउनुभयो। सर्वोच्च अदालतको सर्वोच्च ठाउँमा बनिसकेका मान्छेले अदालतलाई गलत ढंगले प्रभावित पार्ने र धम्क्याउने खालका क्रियाकलाप गर्न नसुहाउने ओलीको भनाइ छ। संविधानमा व्यवस्था भएको संवैधानिक इजालसलाई नमान्ने भन्दै केही अति जान्ने अति सुन्ने निस्केर अरू इजालसमा माग गर्न थालेको उहाँको आरोप छ। जुन इजलासमा त्यही हुनुपर्ने, जे फैसला उहाँले भन्नुहुन्छ त्यही फैसला गर्नुपर्ने हो भने अदालत किन चाहियो? अदालतै चाहिएन, उहाँले भने अनुसारै हुनुपर्छ भने अदालतै चाहियो। म भन्न चाहन्छु सम्मानित स्वतन्त्र सम्मानित न्यायपालिकाको कदर गर्न सिकौँ, कदर गरेर जाउँ। प्रतिनिधि सभा पूर्ण स्थापना नहुने ठोकुवा गर्दै प्रधानमन्त्री ओलीले तोकिएकै समयमा चुनाव हुने दावी गर्नुभएको छ। केपी ओलीले चुनाव गराउँदैन भन्नेहरू चुनावबाट डराउने पानी मरुवा हुन् भन्दै प्रधानमन्त्रीले अब मुलुक निर्वाचनमय भएकाले चुनावको तयारी थाल्न कार्यकर्तालाई आग्रह गर्नुभयो। अगाडि बढाउन कृत संकल्पित छ, यसले गरेर छोड्छ, काम गरेर देखाएको त्यसर्थ
म साथीहरूलाई आग्रह गर्न चाहन्छु कुनै क्रममा नपरेर अगाडि बढ्नुहोस्। आजको जुलुसले यस प्रकारको यो युवा जुलुसले यस प्रकारको एउटा गहिरो सन्देश दिएको छ देशलाई। यस भावनालाई अगाडि बढाउन जरुरी छ। आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री ओलीले ताजा जनादेश लिँदै देश निरन्तर समृद्धिको यात्रामा अगाडि बढ्ने र आउँदो निर्वाचनमा पनि आफूले नै बहुमत ल्याउने दावी पनि गर्नुभयो। परराष्ट्र मन्त्री एवं नेकपाका प्रवक्ता प्रदीप गेवालीले पूर्व प्रधान न्यायाधीशहरूलाई निष्पक्ष र स्वतन्त्र भूमिकामा राख्नकै लागि संविधानमा राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष बाहेक कुनै पनि राजनैतिक नियुक्ति नदिने उल्लेख भएको बताउनु भएको छ। शनिबार विराटनगरमा आयोजित वर्तमान राजनीतिक परिस्थितिमा हाम्रो भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री गेवालीले पूर्व प्रधान न्यायाधीशबाट आएको वक्तव्यबारे उहाँहरू आफैले मनन गर्नु उत्तम हुने बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा विघटनबारे पूर्व प्रधान न्यायाधीशहरूबाट आएको वक्तव्य अशोभनीय भएको बताउनुभयो। त्यस पछाडि उहाँले आफ्नो तर्फबाट देशलाई जे दिनुपर्ने हो दिनिसक्नु भएको छ। अहिले यस्तो भइसक्यो, पुरा सङ्गठित ढङ्गले वक्तव्यबाजीहरू भइरहेका छन्। उहाँहरू आफैले बुझ्नुपर्ने हो कति शोभनीय हो कति शोभनीय होइन। मन्त्री गेवालीले पुष्पकमल दाहाल प्रचण्ड सुरुदेखि नै कम्युनिस्ट आन्दोलन एकीकरण गर्ने भन्दा पनि एकीकरणको विरोधमा लागेकाले अहिलेको अवस्था आएको धारणा व्यक्त गर्नुभएको छ। नेपाल बुद्धिजीवी परिषद मोरङले आयोजना गरेको सो अन्तर्क्रिया कार्यक्रमलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल र प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले पनि सम्बोधन गर्नुभएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देश र जनताको पक्षमा गरिने सबै काममा बाधा अवरोध सिर्जना गरेपछि बाध्य भएर संसद विघटनको निर्णय गर्नु परेको दावी दोहोर्याउनु भएको छ। बागमती प्रदेशको राजधानी हेटौडामा प्रधानमन्त्री केपी शर्मा ओली समूहका जिल्ला स्तरीय नेता कार्यकर्तालाई भेलालाई सरकारका उपप्रधानमन्त्री पोखरेलले सरकारले सिफारिस गरेको वैशाख 17 र 27 मै निर्वाचन हुने बताउनुभयो। उहाँले सम्मानित अदालतको निर्णय समेत आफूहरूको पक्षमा नै आउने विश्वास व्यक्त गर्नुभयो। ओलीले नेतृत्व गरेको यो सरकारको तर्फबाट ताजा जनादेशको लागि जे निर्णय गरिएको छ त्यो निर्णयलाई सदर गर्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यस्तै कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश सरकारले गरेका विकासका कामलाई ईर्ष्या गरेर आफू विरुद्धको अविश्वासको प्रस्ताव ल्याइएको दावी गर्नुभएको छ। उहाँले नेता बिग्रिए प्रचण्ड हुने र प्रचण्ड बिग्रिए माधव नेपाल बन्ने भन्दै कटाक्ष समेत गर्नुभएको छ। स्वार्थ पूरा गरेर एकतालाई गर्न जरुरी छ। त्यसैले मैले भन्छु हामी देखिहाल्नुभयो अहिले अघि हाम्रो देवराजीले भन्नु नेता बिग्रे प्रचण्ड भन्छ। कार्यक्रममा संघीय सरकारका युवा तथा खेलकुद मन्त्री दावा लामाले समेत सम्बोधन गर्नुभएको थियो। भेलाले प्रदेशसभा सदस्य मोनु सिग्देल र प्रेम बहादुर पुलामीलाई क्रमशः जिल्लाध्यक्ष र सचिवबाट हटाउँदै नेकपा जिल्लाध्यक्षको रूपमा एकलाल श्रेष्ठलाई चयन गरिएको समेत घोषणा गरिएको छ। भारत नेपाल विज्ञ एसटी मुनिले भारत नेपालमा ताजा जनादेशको पक्षमा खुलेर आएको दावी गरेका छन्। लामो समयदेखि नेपाल भारत सम्बन्ध र नेपालको आन्तरिक मामिलालाई नजिकबाट नियालिरहेका मुनिले भारतीय पत्रिका दि हिन्दुस्तान टाइम्सका एक लेख लेख्दै यस्तो भनेका हुन्। मुनिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद, त्यसलाई मिलाउन चीनले खेलेको भूमिका र पछिल्लो समयमा दुई देशको बीचमा भइरहेका विभिन्न तहको भ्रमणको बीचमा भारतले नेपालका हिन्दुवादीको आन्दोलनलाई मलजल गरिरहेको उल्लेख गरेका छन्। उनले नेपालमा राजावादी र राजनीतिक दलहरूको नयाँ राजनीतिक समीकरण बनाउने प्रयास भएको समेत उल्लेख गरेका छन्। उनले यी सबै घटनाक्रमको बीचमा भारत अहिले नेपालमा ताजा जनादेशको पक्षमा खुलेर आफ्नो खेलमा लागेको पनि आफ्नो लेखमा उल्लेख गरेका छन्। उनले नेपालमा पछिल्लो पटक भारतले निकै होसियारपूर्वक र कौशल ढङ्गले
कार्ड खेलेर आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने रूपमा प्रस्तुत गर्न खोजेको समेत उल्लेख गरेका छन्। सन् 1950 को शान्ति र मैत्री सन्धिको बारेमा समेत उनले विस्तृत रूपमा व्याख्या गरेका हुन्। उनले भारत सो सन्धि परिमार्जनको पक्षमा रहेको, नेपालले भारतको सुरक्षा चासो र आफ्नो विकास आकांक्षाको बारेमा कसरी सन्तुलन कायम गर्ने भन्ने सम्बन्धमा स्पष्ट पार्न नसकेको उल्लेख गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले अदालतलाई सडकबाट दबाव दिन नहुने बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध देशभरका 330वटा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शनका क्रममा काठमाडौँको बुढालिन कण्ठमा आयोजित सभालाई सम्बोधन गर्दै देउवाले प्रतिनिधि सभा विघटन असंवैधानिक भए पनि जुलुस निकालेर अदालतलाई यो गर या त्यो गर भन्न नमिल्ने बताउनु भएको हो। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतको निर्णय पर्खनुपर्ने भन्दै देउवाले अदालतको निर्णय कांग्रेसले मान्ने बताउनुभयो। अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सदर गरेमा कांग्रेस चुनावमा जाने उल्लेख गर्दै पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य दलहरू पनि चुनावमा जाने देउवाको भनाइरहेको छ। सर्वोच्च भन्दा ठूलो अदालत जनता भएकाले जनतामा जाँदा केही पनि नबिग्रने देउवाको टिप्पणी थियो। चुनाव गराएपछि सबैले भाग लिन्छ, मलाई लाग्छ प्रचण्डजीहरूले भाग लिन्छन्। चुनाव भयो भनेदेखिलाई अदालतले चुनावमै जाने निर्णय गर्यो भनेदेखिलाई ओलीले चुनाव गरायो भने सबै चुनावमा भाग लिन्छन्। चुनाव गराएन भने सम्पूर्ण हामी सबै लागेर ओलीको खिलाफमा जान्छौँ। तर प्रधानमन्त्री ओलीले चुनाव गराउनेमा भने शङ्का रहेको देउवाको आशंका छ। सभापति देउवाले प्रधानमन्त्री ओली आफै चुनाव प्रचारमा गइसकेकाले ढिलो चाँडो चुनाव हुने बताउनु भएको थियो। यता नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको असंवैधानिक कदम सच्याउनुको विकल्प नभएको बताउनु भएको छ। नेपाली कांग्रेसले शनिबार काठमाडौँमा गरेको विरोध सभामा बोल्दै सिंहले प्रधानमन्त्रीले हुँदै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनु भएको हो। प्रतिनिधि सभा विघटन गर्ने निर्णय असंवैधानिक भएको भन्दै यसलाई सच्याउनुको विकल्प नभएको उहाँको भनाइ थियो। विश्वासको मत लिन नसकेर प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको मत लिन निर्वाचन गर्छन् भनेर पत्याउन नसकिने उहाँको भनाइ थियो। उहाँले चाहिँ आफ्नो पार्टीभित्रको किचोलोलाई उहाँले व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि उहाँले चाहिँ रिस कहाँ पोख्नु भयो त भन्दाखेरि उहाँसँग चाहिँ हुँदैन नभएको चाहिँ अधिकार दुरुपयोग गरेर व्यवस्थापिका संसदले उहाँले चाहिँ भङ्ग गर्नुभयो। नेता सिंहले कांग्रेस नेतृत्वमा जारी भएको संविधानमाथि प्रहार हुँदा कांग्रेस चुप लागेर नबस्ने समेत चेतावनी दिनुभएको छ। उहाँले संसद विघटनको विषय सर्वोच्च अदालतले हेरिरहेको र अदालतले व्याख्या गर्दा संविधानको भावना र मर्म अनुसार गर्नेमा आफू विश्वस्त रहेको धारणा पनि राख्नु भएको छ। नेकपाका वरिष्ठ नेता झरनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो पद जोगाउनतिर मात्रै लागेको आरोप लगाउनु भएको छ। नेकपा सम्पर्क समन्वयन कमिटिको शनिबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले प्रधानमन्त्री भएदेखि नै तानाशाहको जस्तो प्रवृत्ति देखाउन थालेको, पद जोगाउनतिर मात्रै ध्यान केन्द्रित गरेको आरोप लगाउनु भएको हो। आफूहरूले विश्वासका साथ ओलीलाई अध्यक्ष र प्रधानमन्त्री बनाए पनि प्रधानमन्त्री ओलीले जनताको समृद्धिको आकांक्षा पूरा नगरी पार्टीलाई भर्याङ मात्र बनाएको खनालले बताउनु भएको छ। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले जनताको अपेक्षा विपरीत काम गरेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अनेक पटक संसद भङ्ग गर्ने धम्की दिएको तर आफूहरूले संविधानले नदिने भनी सुध्रने मौका दिएको खनालको भनाइ छ। यो कम्युनिस्ट आन्दोलनका विरुद्धको आक्रमण हो। यो जनताले 5 वर्षसम्म काम गर्न दिएको जर्नलिस्टका विरुद्धको आक्रमण हो र नेपाली जनताले लामो समयदेखि बडो प्रयत्न गरेर जुन ढङ्गले अब मुलुकमा स्थायित्व हुन्छ भन्ने आशा राखेका थिए, त्यो स्थायित्वमाथिको आक्रमण। उहाँले समाजवादको लागि नयाँ कार्यदिशा लक्ष्य कार्यक्रम बनाएर अघि बढ्नका लागि दुई पार्टीबीच एकता गरिए पनि ओली त्यस दिशातर्फ नहिँडेको आरोप लगाउनु भएको छ। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले
पूर्ण एकीकरणको अवस्थामा फर्कन ओली र दाहाल नेपाल समूहलाई अपिल गर्नुभएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै उहाँले दुवै पक्षको कदममा आफ्नो समर्थन नरहेको जनाउँदै नेकपाको एकता जोगाउन नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता राष्ट्रिय अभियान घोषणा गर्नुभएको हो। उहाँले यो पार्टी विभाजनमा सामेल हुने र विभाजनलाई नेतृत्व गर्ने कुनै पनि नेतालाई यदि पूर्ण एकीकरणको अवस्थामा सामेल नभए नेपाली जनताले कहिले माफी नदिने समेत बताउनुभयो। एकअर्कालाई दोष दिँदै सामान्य मान मर्यादा उल्लङ्घन गर्दै आफ्ना ऐतिहासिक योगदानहरूलाई च्याके थापेर देश र विदेशका कम्युनिस्ट विरोधीहरूलाई हँसाउन बन्द गर्न समेत गौतमले सुझाव दिनुभएको छ। उहाँले पार्टीका नेता कार्यकर्ता तथा समर्थकहरूलाई पनि पार्टी पूर्ण एकीकरणका लागि दबावमूलक अभियान सञ्चालन गर्न समेत अपिल गर्नुभएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा शनिबार काठमाडौँको माइती घरमा अहिंसात्मक नागरिक प्रदर्शन गरिएको छ। संविधानको रक्षा प्रतिनिधि सभा पूर्ण स्थापनाको माग गर्दै नागरिक अगुवाहरूले शनिबार काठमाडौँमा आयोजना गरेको विरोध प्रदर्शनमा सहभागी हुन पुगेको डाक्टर केसीले जनताको संघर्षबाट ल्याएको संविधानको रक्षा गर्नु मतदाताहरूको कर्तव्य भएको समेत बताएका छन्। संविधानले नदिएको अधिकार प्रयोग गरी संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको शैली श्री 7 महाराजाको जस्तो भएको केसीको टिप्पणी छ। श्री 7 महाराजको व्यवहार गरिराख्नु पर्छ। पहिलेदेखि गरिराख्नु पर्छ उहाँले श्री 7 महाराज भनिसकेपछि अनि श्री 7 महाराज श्री 5 महाराजले थाले श्री 7 महाराजले थाल्छन् कि जनताले थाल्छन्। यदि यो स्थिति त यो चाहिँ के अरे अदालतले चाहिँ अदालतको के अरे उसमा छ सुनवाईको लागि छ। यदि अदालतले कुनै गर्यो भनेदेखि त्यसपछि के अरे अदालतको विरुद्ध त्यसपछि यी अहिलेको के अरे जुन सत्ताले उन्माद भएका ओली सरकार पनि। कार्यक्रममा नागरिक अगुवाहरूले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको भन्दै नागरिक सचेत हुनुपर्ने बेला आएको धारणा राखेका थिए। कार्यक्रममा सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रतिनिधि सभा सदस्य नरहेकाले केपी शर्मा ओली वैध प्रधानमन्त्री नभएको बताउनु भएको छ। ओलीले संविधान र लोकतन्त्रलाई अपहरण गरेको त्रिपाठीको आरोप थियो। अधिवक्ता ओम प्रकाश अर्यालले नेपालको संविधान र लोकतन्त्र धरापमा पारेको भन्दै संविधान र लोकतन्त्र रक्षाका लागि संसद पूर्ण स्थापना गर्नुपर्नेमा जोड दिनु भएको छ। प्रतिनिधि सभा मार्न पाइँदैन भन्ने नारा अंकित प्ले कार्ड बोकेर संविधानविदहरूले रक्षा गर्न भन्दै प्रदर्शनमा उत्रिएका डाक्टर केसी सहितलाई प्रहरीले निषेधित क्षेत्रमा प्रवेश गरेको भन्दै धरपकड गरेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले लोकतन्त्रलाई थप मजबुत बनाउन ताजा जनादेशमा जान लागेको बताउनु भएको छ। शनिबार नेपाल विज्ञापन संघको 21औं साधारण सभामा उहाँले राजनीतिक परिवर्तनबाट मुलुकलाई कुनै असर नपर्ने भन्दै ताजा जनादेशले लोकतन्त्रलाई थप मजबुत बनाउने बताउनु भएको हो। उहाँले नेपालको सरकारलाई कमजोर बनाउने प्रयत्नबाट जोगिँदै राष्ट्रलाई एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। उहाँले पछिल्लो राजनीतिक परिवर्तनबाट व्यवसायलाई असर नपर्ने भएकाले ढुक्क भएर अघि बढ्न आग्रह गर्नुभयो। उहाँले विज्ञापन क्षेत्रलाई विस्तृत र सहज बनाउन सरकार प्रतिबद्ध रहेको धारणा पनि राख्नु भएको छ। मन्त्री गुरुङले विभिन्न कम्पनीका उत्पादनको विज्ञापन गरिरहँदा ती उपभोग्य वस्तुको गुणस्तरको पक्षमा पनि हेक्का राख्न सुझाव दिनुभएको छ। नेपाल सरकारलाई सहयोग पुर्याउने काममा हामी सबै उद्योग व्यवसायहरू, उद्यमीहरू, सञ्चारकर्मीहरू, सबै विज्ञापन एजेन्सीहरूले पनि त्यही ढङ्गको विज्ञापन नेपाल सरकारको पनि तपाईहरूले विज्ञापन गर्नुस्, राम्रो कामको विज्ञापन गर्नुस्, नराम्रो काम र कमजोरी कामको पनि तपाईले सचेत गर्नुस्। त्यसबाट तपाईँ हाम्रो सम्बन्ध सहकार्य अझ त्यसलाई मजबुत बनाऊ, सुदृढ बनाऊ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले चाँडै विज्ञापन नीति बनाएर यस क्षेत्रलाई मजबुत बनाउनु पर्ने जिकिर गर्नुभएको छ। हुनुपर्छ र अब आगामी बाटो तय गर्नको लागि अब विज्ञापन नीतिले नि अब अगाडिको बाटो तय गर्नको लागि सहज बनाउने छ भन्ने विश्वास रहेको छ। साधारण सभाले आगामी 3 वर्षको कार्यकालका लागि सोम धितालको अध्यक्षतामा 14 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं।
नेपालमा पछिल्लो 24 घण्टामा थप 362 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,64,521 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाको कारण पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु हुँदा हालसम्म नेपालमा 1912 जनाले कोरोनाको कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 679 कोरोना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,57,928 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल नेपालमा 4,681 जना आइसोलेसनमा छन् भने 262 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 19,74,561 वटा PCR परीक्षण गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पर्यटकीय गतिविधि बढाउन 2 दिन सार्वजनिक बिदा दिने निर्णय भइ नसकेको बताउनु भएको छ। शनिबार विराटनगरमा पर्यटन क्षेत्रको विकासबारे आयोजित छलफलको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले बिदा दिनेबारे थप छलफल र विमर्श आवश्यक रहेको बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि सरकारले नीतिगत निर्णय गरेर अगाडि बढ्ने जानकारी दिनुभएको छ। उडानलाई नियमित र व्यवस्थित गरौँ भन्ने कुरा, दोस्रो यहाँबाट प्रादेशिक उडानहरूलाई व्यवस्थित गरौँ भन्ने कुरा, र तेस्रो चाहिँ यहाँबाट नजिकका मित्र राष्ट्रहरूसँग पनि उडान गर्ने खालको कुरा। 3वटा उडानको बारेमा तपाईँहरूले जे राय तपाईँहरूले पनि दिनुभएको छ यो सकारात्मक छ। यसलाई कार्यान्वयनमा लाने खालको सन्दर्भमा मेरो पहल चाहिँ रहने नै छ। मन्त्री ढकालले विराटनगर विमानस्थललाई क्षेत्रीय हब बनाएर पूर्व क्षेत्रमा हवाई उडान गर्ने गरी सुझाव आएकाले यसलाई सकारात्मक रूपमा लिएको बताउनुभयो। मोरङ व्यापार संघ र उद्योग संगठन मोरङले आयोजना गरेको कार्यक्रममा पर्यटन व्यवसायीहरूले पूर्व क्षेत्रको पर्यटन विकासका लागि तत्कालीन, अल्पकालीन र दीर्घकालीन कार्ययोजना बनाएर अघि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। सहभागीहरूले पर्यटन नियमावलीमा संशोधन गरेर होटलको वर्गीकरणलाई सच्याउन समेत आग्रह गरेका थिए। पूर्व राजपरिवारद्वारा सञ्चालित हिमानी ट्रस्टले झापाको भद्रपुर 2 गौरीशङ्करमा राहत वितरण गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको उपस्थितिमा ट्रस्टले स्थानीय सिंहदेवी आधारभूत विद्यालयका विद्यार्थीलाई पौष्टिक खानेकुरा, ज्याकेट र स्थानीय वृद्ध तथा अशक्तलाई स्लिपिङ ब्याग वितरण गरेको हो। ट्रस्टका अध्यक्ष तथा पूर्व युवरागी हिमानी शाह र उनका छोरा तथा पूर्व नवयुवराज धीराज हृदयेन्द्र शाहले 65 जना विद्यार्थीका लागि पौष्टिक खानेकुरा र ज्याकेट, 30 घरका वृद्ध तथा अशक्तलाई स्लिपिङ ब्याग वितरण गरेका थिए। कार्यक्रममा सहभागीले पूर्व राजपरिवारका पक्षमा नाराबाजी समेत गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र सहित उनका परिवारका सदस्यहरू 2 सातादेखि झापाको दमकमा रहेको चिया बगानमा अवस्थित निवासमा बस्दै आएका छन्। हिमाली जिल्ला मुस्ताङलाई जोड्ने बादरजुङ काभ्रे भिरमा यति बेला भीमकाय चट्यान फोर्न विस्फोटक पदार्थ ब्लास्टिङको प्रयोग धमाधम भइरहेको छ। बेनी जोमसुम कोरोला सडक खण्ड स्तर उन्नति सँगसँगै कालोपत्रेको काम थालनी भएपछि असुरक्षित भौगोलिक बनावट र कडा चट्याङ सहितको भिर तोड्ने कठिन कार्य तीव्र पारिएको छ। एक रिपोर्ट। सडक स्तर वृद्धिको समय अवधि समाप्त भएर पुनः समय थप्दा समेत सोचेको जस्तो प्रगति हुन नसकिरहेको अवस्थामा निर्माण कम्पनीहरूले अब भने तीव्र गतिमा काम अघि बढाएका छन्। हाललाई बेनीदेखि जोमसोमसम्मको करिब 87 किलोमिटर सडक खण्डमा विभिन्न 3 निर्माण कम्पनीले काम गरिरहेको छ। अहिले शर्मा गजरमुखी जेबीले निर्माणको जिम्मा पाएको सडक खण्ड अन्तर्गतको काभ्रे भिरमा विस्फोटक पदार्थको सहायता लिई काम गरिरहेको छ। यता सडक स्तर वृद्धि सँगसँगै मुस्ताङको विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूमा आन्तरिक तथा बाह्य पर्यटकको समेत चाप बढ्न थालेको पाइएको छ। करिब 9 महिनाभन्दा बढी बन्द हुँदा मुस्ताङका जनताहरूमा एक किसिमको नैराश्यपन छाएको थियो। तर अहिले कठ्याङ्ग्रिदो जाडोमा समेत पर्यटकहरू स्वास्थ्य मापदण्ड अपनाएर मुस्ताङ आउने गरेका छन्। त्यसमा हामीले पर्याप्त मात्रामा कोभिड-19 विरुद्धको सुरक्षाको उपायहरू
पुजारी आनीदेखि लिएर यहाँको सुरक्षाकर्मीहरू, यहाँको समितिको मान्छेहरू र बिचमा जो दर्शन गर्न आउने दर्शनार्थीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले घाँसादेखि नै चेकअप गरेर अनि ज्वरोहरू नापेर गाडीहरू सेनिटाइजर गरेर हामीले चाहिँ प्रवेश गराउँछौँ। आम पर्यटककै हितमा रहेर सडक मर्मत र स्तर वृद्धिको काम भइरहेको सुपरभाइजर इन्द्र सिंह शेरचनले बताउनुभयो। 1 वर्षभित्र सक्ने गरी काम भइसकेको समेत उहाँको भनाइ छ। 6-7 दिन अगाडिबाट ब्लास्टिङको कार्ययोजना सुरु गरेका छौँ र यसलाई चाहिँ हामीले सकेसम्म 8 मिटर 9 मिटर नसकेसम्म 4 मिटरभन्दा कम्ती हुने छैन यो बाटो चाहिँ। र ब्लास्टिङ गरेर चाहिँ धेरै छिटो बाटो बन्ने अवस्था देखिन्छ। अहिले यो हामीले 2 चोटि पड्काउँदा चाहिँ धेरै फालिएको देखियो र यसमा चाहिँ सहज गर्नको लागि हाम्रो जिल्ला मुस्ताङ र म्याकीले हामीलाई चाहिँ पहल गरेका छ, उहाँले सहयोग गर्नुभएको छ र यो शर्मा गजलमुखी जेबीबाट चाहिँ हामीले चाहिँ सक्दो छिटो यो 1 वर्षभित्र सबै कम्प्लिट गर्ने भन्ने कुरा गरेका छौँ। प्रत्येक वर्ष बर्खा मासमा पहिरो गएर शास्ति दिँदै आएकोले पनि सडकको स्तर उन्नति गर्दा यस विषयलाई पनि ध्यान दिएको ठेकेदार कम्पनीहरूले बताएका छन्। भूस्वर्गको उपमा पाएको मुस्ताङ सडककै अभावको कारण अधिकांश नेपाली नागरिकको पहुँच बाहिर भए पनि अहिले भने सडकको कारण पहुँच सहज हुँदै गएको छ। मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट। वैदेशिक लगानीका लागि सरकारले निर्माण कम्पनीहरू पनि भित्र्याउने गरेको छ। सरकारले बाटो खुल्ला गरेपछि नेपालमा पनि विदेशीको लगानीका उद्योगहरू सञ्चालन गर्ने क्रम बढेको छ। सरकारले लगानीको बाटो फराकिलो पार्दा कृषि क्षेत्र समेत खुल्ला गरेपछि यसको भने चौतर्फी आलोचना हुन थालेको छ। तर नेपालमा लामो समयदेखि उद्योग सञ्चालन गरिरहेका विदेशी लगानीकर्ताहरूले भने नेपालको कानुनको ठाडै उल्लङ्घन गर्ने र नेपालको मजदुरहरूमाथि चरम आर्थिक शोषण गर्ने गरेको घटनाहरू समय समयमा बाहिरिँदै आएका छन्। यस्तै भएको छ विराटनगरमा सञ्चालित आरती स्टिल प्रालीमा पनि। विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। मोरङको बुढीगङ्गा गाउँपालिका 1 मा रहेको आरती स्टिल प्रालीले कामबाट निकालेका मजदुरहरू आन्दोलित भएका छन्। भारतीय लगानीमा सञ्चालित उद्योगले कामदार निकालेपछि पुस 12 गते मजदुरहरू क्षतिपूर्ति सहित काम दिलाइ पाऊ भन्दै श्रम कार्यालय विराटनगर पुगेका थिए। पुस 12 मा नै श्रम कार्यालयले कामदारलाई पूर्ण बहाली गर्न उद्योगलाई पत्र काटेको थियो। तर उद्योगले श्रमको पत्रको अवज्ञा गर्दै प्रवेश गर्न नदिएपछि मजदुरहरू आरती स्टिल अगाडि धर्ना बस्न बाध्य भएका छन्। पटक पटक गरेर उद्योगले 184 जना कामदारलाई बिना जानकारी कामबाट निकालेको भन्दै उनीहरूले आन्दोलन गरिरहेका छन्। नेपाल कल कारखाना श्रमिक संघ इकाइ समितिका आबद्ध भएको आधारमा उद्योगले कामबाट निष्कासन गरेको उनीहरूले बताएका छन्। काम गरेको मान्छे हो, अहिले अब गेटमा छिर्न दिँदैन, यही कारण हामीलाई सुविधा नदिने अरू निकाल्दैछ बिना नोटिसको। अनि काम माग्दाखेरि अब आज भोलि गर्दा आज 13 दिन भइसक्यो। के गर्ने, यतिकै पुलिस प्रशासनलाई भन्दाखेरि हातपात गर्छ नै, धक्का दिन्छ, जानै दिँदैन। के गर्ने, हामी भोकै बस्ने। 1 महिना 2 महिना काम गरेको मान्छेलाई चाहिँ तपाईँको महिनामा 4 वटा छुट्टी, महिनामा 18,000 थापो भने दसैँको बेला 18,000 थापो भने उसले 18,000 बोनस दिन्छ भने हामीलाई पनि हामी 3.5 वर्ष काम गरिसक्यौँ, हामीले पनि त्यो सुविधा हामीले पाउनु पर्यो भनेर माग गर्दाखेरि विगत 1 वर्षदेखि हामी यहाँ काम गर्दै आएको होइन। हामीलाई केही नोटिस नदिकन हामीलाई 184 जनाले त्यतिकै गेट बाहिर गरिदिएको छ। हामी कानुन प्रक्रियामा 13-14 दिनदेखि हामी कानुन प्रक्रियामा कुद्यो। कानुन प्रक्रियामा कुद्दा पनि हाम्रो केही निर्णय आएको छैन, केही निष्कर्ष आएको छैन। कम्पनीबाट केही भनेको छैन। बर्माले भन्छ जति दमन शासन गर्ने हो गर, यहाँको बर्मा हाम्रो ठुलो त्यो सिनियर हो हाम्रो। बर्माले भन्छ तिमीहरूले जे डाइरेक्टर हो, बर्माले भन्छ तिमीहरूले जति जे गरे पनि तिम्रो काम हुँदैन भनेर डाइरेक्ट खुलाता चेतावनी दिन्छ हामीलाई। 7 वर्षदेखि काम गर्दै आएका मजदुरहरूले लकडाउनको बेलामा समेत उद्योगले काम लगाएको र अब कानुनी प्रक्रिया अनुसार सेवा सुविधा दिनुपर्ने बाध्यता भएकोले कामबाट हटाएको आरोप लगाएका छन्। कामदारलाई नेपाल कारखाना श्रमिक संघ इकाइ समितिमा आबद्ध भएकै आधारमा उद्योगले कामबाट निष्कासन गर्न नपाउने र उनीहरूलाई पूर्ण बहाली गर्नुपर्ने मजदुर नेताहरूले माग गरेका छन्। अहिले हामीले हिजोसम्म श्रम अदालतले बैंक रोका गर्यो, त्यहाँसम्म गए, यहीँ श्रम अदालत नगए उच्च अदालत गएर स्टिक अर्डर ल्याएको छ केही नगर्ने गराउनु। तर हामी मजदुर भने के छ भने हामी स्टिक अदालत भनेको हामी जाँदैन। अभि हामीलाई पूर्ण बहाली यहाँबाट श्रमले चिठी काटिसक्यो। हामी यहाँ धरना दिएर शान्तिपूर्ण बस्छौँ। हामीले जबसम्म शान्तिपूर्ण धारणले जबसम्म काममा प्रवेश गर्दैन तबसम्म हामी यो फैललाई यहीँ बस्छौँ।
सरकारले तोकेको न्यूनतम ज्याला समेत उद्योगले नदिएको मजदुरहरूले बताएका छन्। 2074 भदौ 19 गतेदेखि जारी भएको कानून उद्योगले अहिलेसम्म पनि लागू नगरेकाले कानूनको सहारा लिनु परेको उनीहरूको गुनासो छ। उद्योगले भित्र प्रवेश गर्न नदिएपछि उनीहरू उद्योग गेटमा धरना बसिरहेका छन्। प्रदेश 5 का उद्योगी व्यवसायीले सरकारप्रति गुनासो गरेका छन्। व्यवसायीले कोरोना संक्रमणबाट थला परेको उद्योग व्यवसायलाई चलायमान बनाउन सरकारबाट प्रभावकारी काम हुन नसकेको दुखेसो गरेका हुन्। पछिल्लो समय संसद विघटनपछि मुलुकका राजनीतिक अस्थिरता हुन सक्नेमा पनि व्यवसायीले आशंका गरेका छन्। यसले स्थिरता खोजिरहेको निजी क्षेत्रमा नकारात्मक प्रभाव पर्ने उद्योगी व्यवसायीहरूको ठम्याइ छ। एक रिपोर्ट। रूपन्देहीको भैरहवामा नेपाल उद्योग वाणिज्य महासंघको लुम्बिनी प्रदेशको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन सम्पन्न भएको छ। सो कार्यक्रममा बोल्ने सबै जसो उद्योगी व्यवसायीले सरकारप्रति गुनासो गरेका छन्। खास गरी मुलुक संघीयतामा गएपछि सरकार पिच्छे फरक नीति हुनु, उद्योग व्यवसाय सञ्चालनको वातावरण नबन्नु, चर्को करले व्यवसाय मर्कामा परेको उद्योगी व्यवसायीले बताएका छन्। सरकारले उद्योग दर्ता गर्ने तर विद्युत, सडक मार्ग जस्ता अति आवश्यक पूर्वाधार निर्माणमा ध्यान नदिएको उनीहरूको गुनासो छ। उद्योगीले विशेष आर्थिक क्षेत्र सेज, एकीकृत जाँच चौकी आईसीपी, गौतम बुद्ध विमानस्थल छिटो सञ्चालनको माग समेत गरेका छन्। आईसीपी निर्माणको लागि र यो नौतराबाट रेलवेको कनेक्टिभिटी नेपालसम्म, नेपालभित्र हाम्रो सामान आइदियोस्। यो बोर्डरमा 25 किलोमिटर, 30 किलोमिटर, 40 किलोमिटर लामो ट्रकको जामले गर्दा जुन हामीलाई हाम्रो आयात हुने सामानको जुन मूल्य बढिरहेको छ त्यसलाई नियन्त्रण गर्नको लागि यथाशीघ्र त्यो एउटा 10-12 किलोमिटर मात्रै रेलको कनेक्सन भएर आईसीपीको निर्माण यथाशीघ्र चाहिँ नि गर्दिन हुनको लागि म अनुरोध गर्दछु। हिजो लाइसेन्स दिएर ऊ सबै क्रेसर उद्योगहरूले चाहिँ स्थापना गरेका क्रेसरहरू अहिले गृह मन्त्रालयबाट पत्रचार गरी ती उद्योगहरूलाई विस्थापित गर्ने किसिमका पत्रहरू आएका छन्। हिजो उद्योग मन्त्रालयले लाइसेन्स दियो, त्यो ठाउँको निरीक्षण भयो, आइई भयो, सबै किसिमका त्यसले वातावरण सबै किसिमका उनीहरूले पास गरिसकेपछि लाइसेन्स दिएर त्यसले कारोबार सञ्चालन गरेको। अहिले ती क्रेसर उद्योगहरूलाई चाहिँ विस्थापित गर्दाखेरि उसको पुँजी कहाँ जाने? ऊ मान्छे चाहिँ सडकमा आउने कि ऊ देशको चाहिँ विकासको निर्माण गर्नको लागि अगाडि बढ्ने? उद्योगी व्यवसायीले लुम्बिनी प्रदेश उद्योग व्यवसाय सञ्चालनका लागि महत्त्वपूर्ण क्षेत्र भएको जनाउँदै नीतिगत र केही व्यवहारिक कुराहरूमा राज्यले सुधार गरे ठूला लगानीकर्ताहरू आकर्षित हुने बताएका छन्। लुम्बिनी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले प्रदेश सरकारको कृषि क्षेत्रको पुनरुत्थानको लागि परेको र साना तथा मझौला उद्योगलाई कृषि क्षेत्रसँग जोडेर काम गरिने बताउनुभयो। भारी उद्योग सञ्चालन गर्नु छ भने एउटा निजी उद्योग 1 अरबसम्मको लगानी गरेर तपाईले सञ्चालन गर्ने उद्योगमा त्यहाँसम्म जाने बाटो, बिजुली, पानी व्यक्तिगत रूपमा प्रदेश सरकारले पुर्याइदिने हिसाबले हामी चाहिँ गरेका छौँ भने अरू क्षेत्रमा सामूहिक हिसाबले औद्योगिक करिडोर हुँदाखेरि त्यहाँ प्रदेश सरकारले भौतिक पूर्वाधार तयार गरिदिँदैन। हामी तपाईँहरूसित संलग्न भएर अगाडि बढ्ने कुरा समेत हामीले चाहिँ विषयवस्तु उठान गरेका छौँ। महासंघको अधिवेशनमा बोल्ने उद्योगी व्यवसायीले रेलवे कनेक्टिभिटी, सहज सडक मार्गको व्यवस्था गर्न सरकारसँग माग गरे। उद्योगीले कोरोनाले थला परेको उद्योग व्यवसायलाई पुनरुत्थान गर्न पुनर्कर्जालाई लागू गर्नुपर्ने, सुलभ ब्याजको व्यवस्था गर्नुपर्ने, राज्यले हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने समेत माग गरेका छन्। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। नेपाल संस्कृति विश्वविद्यालय अन्तर्गतको बिजौर स्थित जनता विद्यापीठमा आयुर्वेद विभाग अन्तर्गतको AA6मा अध्ययनरत विद्यार्थीहरूले वासलिह औषधि उत्पादन गरेका छन्। स्थानीय जडीबुटी, असुरो, मह, घिउ, चिनी र पिपला लगायतको मिश्रणबाट तयार पारिएको वासलिह औषधि स्वास्थ्यका लागि फाइदाजनक हुने गरेको र दम र रक्तपित्त तथा रुगाखोकीको लागि बढी उपयोगी मानिन्छ। एक रिपोर्ट।
विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञान मात्रैले नपुग्ने भएको हुँदा प्रयोगात्मक ज्ञान र सिप दिने उद्देश्य अनुसार विद्यार्थीहरूले यो औषधि उत्पादन गरेको विद्यापीठका प्राचार्य योगराज शर्माले जानकारी दिनुभयो। उहाँले विद्यार्थीहरूले उत्पादन गर्ने आयुर्वेदिक औषधिको उत्पादनलाई सहज र नियमित गराउने प्रयास पनि गरिएको शर्माले बताउनुभयो। प्राचार्य शर्माले आयुर्वेदमा अध्ययनरत विद्यार्थीहरूको प्रयोगात्मक विषय अन्तर्गतका यस्ता कार्यक्रमहरूमा जनता विद्यापीठ क्याम्पसले सहयोग गर्दै आएको र उत्पादन मात्रै नभएर अब बजारीकरणलाई पनि सहयोग गर्ने बताउनुभयो। आगामी दिनमा यसलाई निरन्तरता दिने र आगामी दिनमा यस्ता किसिमका चाहिँ प्रश्नहरू कहीँ कतैबाट कुनै तबकाबाट चाहिँ नआउने गरी आयुर्वेदलाई आम जनमानसमा चाहिँ प्रभावकारी रूपमा विकास गर्नका लागि चाहिँ कटिबद्धता चाहिँ गर्नु व्यक्त गर्दछु। औषधि थोरै देखिए तापनि यसमा धेरै जडीबुटीको मिश्रण गरिएको र धेरै समय लागेको कार्यक्रम संयोजक डाक्टर मनोज अधिकारीले बताउनुभयो। उहाँले आयुर्वेदको पद्धति अनुसार उत्पादन गरिएकोले 2 वर्षसम्म यो औषधि प्रयोग गर्न सकिने दाबी गर्नुभयो। हामी आयुर्वेद पद्धतिबाट सबै मात्रा पुर्यायौँ भने हामीले विदाउट प्रिजर्भेटिभ 2-3 वर्ष चाहिँ यो औषधि चलाउन सक्छौँ भनेर उहाँले हौसला दिनुभयो र उहाँकै निर्देशअनुसार हामीले गऱ्यौँ हैन। अनि यसमा चाहिँ के भन्दाखेरि प्रिजर्भेटिभ चाहिँ छैन। हेर्नुहोस् त्यो बाहिरमा जो हाजर इथाइल अल्कोहल इथरहरू त्यो प्रिजर्भेटिभ नभएर पनि यो औषधि चाहिँ ग्यारेन्टी 2 वर्षको चाहिँ हैन 2 वर्षसम्म चाहिँ कोही चाहिँ बिग्रिँदैन भनेर हामीले चाहिँ दावाका साथ भन्नु। आयुर्वेद उत्तर मध्यममा AHA दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूले प्रयोगात्मक विषय अन्तर्गत यस्ता औषधिहरू उत्पादन गर्दै आइरहेका छन्। आयुर्वेदको सञ्चालन भएदेखि नै विद्यार्थीहरूले च्यवनप्राश उत्पादन गरेका छन्। विद्यार्थीहरूले व्यक्तिगत रूपमा लगानी गरेर पनि च्यवनप्राश बनाएका थिए। औषधि निर्माण विशेषज्ञ तथा केन्द्रीय आयुर्वेद बेलझुण्डीका प्राध्यापक डाक्टर सुनिल कुमारले विद्यार्थीहरूको प्रयास सराहनीय रहेको बताउनुभयो। आयुर्वेद विद्यापीठमा नै च्यवनप्राश उत्पादन गरे, त्यसपछि अर्कोचोटि फेरि त्यस्तै भयो। अनुकूल परिस्थिति नभएको कारणले गर्दा उनीहरूको जिज्ञासालाई शान्त पार्नको लागि विभिन्न ठाउँमा पनि व्यक्तिगत रूपमा उनीहरूले आफ्नो लगानी लगाएर खर्च गरेर च्यवनप्राश बनाएका हुन्। विद्यार्थी धनबहादुर केसीले गुरुहरूको सहयोग र विद्यार्थीहरूको मेहनत र लगनशीलले औषधि उत्पादन गर्न सफल भएको बताउनु भएको छ। विद्यार्थीहरूले उत्पादन गरेको औषधि सार्वजनिक गर्दै जनता विद्यापीठले उनीहरूलाई प्रोत्साहित गर्नुका साथै औषधिको बजारीकरणका लागि आवश्यक सहयोग गर्ने जनाएको छ। दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल र फ्रान्स बीच द्विपक्षीय सम्बन्ध र लगानीको प्रशस्त अवसर र चुनौतीहरू रहेको विभिन्न क्षेत्रका विज्ञ तथा पर्यटन व्यवसायीहरूले बताएका छन्। शनिबार पर्यटन व्यवसायी श्याममोहन श्रेष्ठद्वारा लिखित काठमाडौँ पेरिस काठमाडौँ बस र रेल यात्रा विषयको पुस्तक सार्वजनिक गर्दै सहभागीहरूले विकास र समृद्धिको लागि सकारात्मक सोच र चिन्तन आवश्यक भएको बताएका हुन्। पर्यटन व्यवसायी कर्ण साक्यले राजनीतिमा सकारात्मक सोच र चिन्तनको अभाव रहेको हुँदा नेपाल विकास र समृद्धिबाट पछि सरेको बताएका छन्। यो देश पिँढीको एउटै कारण छ। त्यो कारण के हो भने चाहिँ हामीले अरूले गर्नुपर्ने कुरा सब थाहा छ, तर आफूले गर्नुपर्ने कुरा केही पनि थाहा छैन। जब आफूले गर्नुपर्ने कुरा केही थाहा छैन, जब अधिकारको निमित्तबाट 3 कदम उफ्रने र जिम्मेवारी लिनुको निमित्त भागाभाग हुने यो जनसमुदाय भएपछि यो देश बन्छ कसरी? पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले हरेक क्षेत्रको विकास र समृद्धिको लागि अवसर योजना र परिकल्पना आवश्यक भएको हुँदा पुस्तकले नेपाल र फ्रान्स बीचका आर्थिक तथा व्यावसायिक सम्बन्धको विकासमा सहयोग पुग्ने चर्चा गरेका छन्। यहाँ जो उपस्थित हुनुभएको छ प्रत्येक मानिसहरूले आफ्नो पेसाबाट आफूले सकेको योगदानहरू गर्नुभएको छ। त्यो योगदान गर्ने क्रममा अनुभवहरू हासिल गर्नुभएको छ। त्यो अनुभव हासिल गर्ने क्रममा गल्तीहरू गर्नुभएको छ। यो तीनवटै चरणको जुन मैले कुरा गरेँ त्यो तीनवटै चरणमा यो देशले लगानी गरेको छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपालको पर्यटन विकासमा पर्यटन व्यवसायको लगानीलाई सरकारले दूरगामी प्रभाव पार्ने गरी संस्थागत गर्दै शहरी क्षेत्रमा केबुल कार सञ्चालनको अवधारणा ल्याएको चर्चा गरे। विभिन्न देश पार गर्दै फ्रान्स पुगेको व्यक्ति भनिसकेपछि अवश्य पनि उहाँले यो यात्रा जुन लेख्नु भएको छ काठमाडौँ पेरिस काठमाडौँ बस र रेल यात्रा यो
जहाँसम्म मैले विश्वास गर्छु म भन्न सक्छु 100% अत्यन्त रोमाञ्चित हुनुपर्छ। कार्यक्रममा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले नेपाल र फ्रान्स बीच रहेको सम्बन्ध र सम्भावना विस्तार गर्न पुस्तकले सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा फ्रान्सका लागि पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठ र नेपालका लागि फ्रान्सका राजदूत फस्वा जाभिए लेजेले नेपाल र फ्रान्स बीच आर्थिक तथा सांस्कृतिक विकासमा सहयोग र सहकार्यको धेरै सम्भावना रहेको बताए। पर्यटन व्यवसायी श्याम मोहन श्रेष्ठले नेपालका पर्यटन क्षेत्रको विकासमा पुस्तकले सहयोग गर्ने विश्वास गरे। पर्यटन व्यवसायी श्याम मोहन श्रेष्ठले नेपालका पर्यटन क्षेत्रको विकासमा पुस्तकले सहयोग गर्ने विश्वास गरेका छन्। नेपालको पर्यटन विकासका लागि निजी क्षेत्रले गरेको योगदानलाई संस्थागत गर्न जोड दिएका छन्। जहाँ महिला त्यहाँ विकासको पाइला भन्ने नारासहित श्री चण्डेश्वरी महिला बचत समूहले पुस 10 गतेदेखि योमरी उत्पादन तथा बिक्री कार्यको थालनी गरेको छ। श्री चण्डेश्वरी महिला बचत समूहले नेवा समुदायका महिलाहरूलाई विभिन्न सिपमूलक तालिम सञ्चालन गर्ने क्रममा योमरी उत्पादन तालिम सञ्चालन गरेका हुन्। शनिबार समापन कार्यक्रममा सहभागीहरूले सिपमूलक तालिमले महिलाहरूलाई आय आर्जन गर्न सहयोग पुग्ने विश्वास गरेका छन्। नेवा समुदायमा विशेष अवसर अर्थात् योमरी पूर्णिमाको दिन मात्र नभई पछिल्लो समय योमरीको परिकारको प्रयोग अन्य समयमा पनि बढ्दै गएपछि बजारमा योमरीको बिक्री बढ्न थालेको सहभागी महिलाहरूले बताएका छन्। पहिला अब पिठो मुस्ने, त्यसमा अब राम्रो पिठो मुसेर तातो पानीमा गरेर मुस्ने, अनि योमरी बनाउने, त्यसमा चाकु राख्नेमा चाकु राखेर बनाउने, अनि खुवा पनि हुन्छ, 2 थरी हुन्छ, त्यही भएर अनि राम्रो सेपमा बनाएन। त अहिले 1 हप्ता भयो बनाइरहेको। अहिले हामीलाई त एकदम रमाइलो भइरहेछ। बनाउनु पनि मजा आइरहेछ। नजानेको काम पनि हामीले नजानेको पनि कति छन्, हामीले जानियो पनि सबैले मिलेर गर्दाखेरि हामीलाई रमाइलो पनि भइरहेछ। अहिले अस्ति हामीले लिएको तालिम हो, हामीले त अहिले दिएको छैन, त्यही आफैले लिएको तालिमले अहिले यो गर्दैछ हामीले काम चाहिँ। हाल देशका विभिन्न स्थानमा बसोबास गर्ने नेवा समुदायले हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन नयाँ धान भित्र्याएको खुसियालीमा योमरी पुन्ही मनाउने प्रचलन रहेको छ। चामलको पिठोको रोटीभित्र चाकु खुवा राखेर बनाइएको विशेष प्रकारको रोटीलाई नेपाली भाषामा योमरी भनिन्छ। नेवा समुदायमा प्रख्यात परिकारका रूपमा रहेको योमरी हाल विभिन्न रेस्टुराँ तथा होटेलमा पनि बिक्रीमा राख्ने गरिएको छ। हामीसँग न्युज राज्य बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल र पूर्व कप्तान पारस खड्का सहित 9 खेलाडी पाकिस्तान सुपर लिगको ड्राफ्टमा परेका छन्। पीएसएलले शनिबार सार्वजनिक गरेको सूची अनुसार पारस र ज्ञानेन्द्र सहित 9 खेलाडी विदेशी खेलाडीको सिल्भर क्याटेगोरीको ड्राफ्टमा परेका हुन्। ड्राफ्टमा पर्ने अन्य खेलाडीमा उपकप्तान दिपेन्द्र सिंह एरी, करण केसी, कुशल मल्ल र पवन सराफ रहेका छन्। यस्तै सुभाष खकुरेल, अविनाश बोहरा र असिफ शेख सिल्भर क्याटेगोरीको ड्राफ्टमा परेका छन्। यसअघि नेपालका सन्दीप लामिछाने प्लाटिनम क्याटेगोरीको ड्राफ्टमा परिसकेका छन्। पीएसएलको ड्राफ्ट आगामी जनवरी 10 मा लाहोरमा हुनेछ। अब विद्या बस्नेतको साथमा फटाफट न्युज। वामदेवले सुरु गरे नेकपा एकता राष्ट्रिय अभियान, पुनः एकीकरणमा सामेल हुन दुवै पक्षलाई आह्वान। प्रधानमन्त्रीले चुनाव गराउनेमा कांग्रेस नेता प्रकाश मान सिंहको आशंका, संविधानमाथि प्रहार हुँदा कांग्रेस चुप लागेर नबस्ने। विचाराधीन मुद्दामा अदालतलाई दबाब दिन नहुने कांग्रेस सभापति देउबाको भनाई, प्रतिनिधि सभा विघटनको मुद्दा सदर भएमा कांग्रेस चुनावमा जाने। पछिल्लो 24 घण्टामा नेपालमा 362 जनामा कोरोना संक्रमण, थप 3 जनाको मृत्यु, 679 जना डिस्चार्ज। नेपाल कोरोना महामारीको कहालीबाट बाहिर निस्कियो, सार्क मुलुकमा नै नेपाल कोरोना नियन्त्रण गर्ने पहिलो राष्ट्र बन्ने सम्भावना बढ्यो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन, स्वतन्त्र न्यायपालिकाको मर्ममाथि चौतर्फी हस्तक्षेप, इजलास पनि अब कानुन व्यवसायले तोक्ने कामप्रति आलोचना बढ्दै।
4 पूर्व न्यायाधीशको वक्तव्यप्रति प्रधानमन्त्रीको आपत्ति सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित पारेको आरोप। रसुवामा विकास निर्माणको कार्यमा मजदुर आन्दोलित, पूर्व सावधानी अपनाई जीवज्यानको सुरक्षामा पहिलो प्राथमिकता दिन मजदुरहरूको आग्रह। त्रिभुवन विश्वविद्यालय र आंशिक प्राध्यापक बीच सहमति, 7 बुँदे सहमतिसँगै आन्दोलनका कार्यक्रम फिर्ता। म्याग्दीको धौलागिरी गाउँपालिका 6 मराङका पहिरो पीडितको पुनर्स्थापनाका लागि जग्गा व्यवस्थापन, विपद व्यवस्थापन कोषमा सङ्कलित रकमबाट 21 रोपनी जग्गा उपलब्ध। भारत नेपालको ताजा जनआदेशको पक्षमा खुलेर आएको भारतीय विज्ञ एसटी मुनिको दाबी, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने रूपमा प्रस्तुत हुन खोजेको उल्लेख। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा टिप्परको ठक्करबाट एक युवतीको मृत्यु भएको घटनालाई लिएर स्थानीयवासी आन्दोलित, सवारी चालकलाई कडा कारबाही गर्नुपर्ने र मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग। संसद विघटनको विरोधमा नेपाली कङ्ग्रेसद्वारा 330 निर्वाचन क्षेत्रमा प्रदर्शन, अदालतले संविधान अनुरूप फैसला गर्ने नेताहरूको विश्वास। दोलखाको कालिन्चोक भगवतीको दर्शन गर्न पुगेकी एक महिलाको जाडोले कठ्याङ्ग्रिएर मृत्यु हुनेमा मकवानपुर फापरबारी घर भएकी 33 वर्षीय सम्झना रोका मगर। भारतसँग सीमा जोडिएको प्रदेश 2 का 8वटै जिल्लामा सुरक्षा सतर्कता बढाइयो, नेपालमा बर्ड फ्लू भित्रिन नदिन सीमा नाकामा कडाई। झापामा 2 लाख बढीले लिए राष्ट्रिय परिचय पत्र, 4,90,000 बढीलाई परिचय पत्र वितरण गर्ने उद्देश्य। काठमाडौँको टोखामा इन्जिनियर दम्पति मृत भेटिए, श्रीमानको हत्या गरी श्रीमतीले आत्महत्या गरेको आशंका। ओली समूहद्वारा नेकपा मकवानपुरका अध्यक्ष र सचिव बर्खास्त, अध्यक्ष मुनु सिग्देल र सचिव प्रेमबहादुर पुलामीलाई पदबाट निष्कासन। इरानको विद्रोही IRGC-द्वारा भूमिगत मिसाइल केन्द्रको सुरुवात, अमेरिकासँग सोलेमानीको हत्याको बदला लिने चेतावनी। भारत महाराष्ट्रको एक अस्पतालमा आगलागी हुँदा 10 नवजात शिशुको मृत्यु, 7 जनाको सकुशल उद्धार, मृत्यु हुने सबै शिशु 3 महिनाभन्दा कम उमेर समूहका। पछिल्लो समय चीनमा तीव्र रूपमा कोरोना संक्रमित संख्या बढ्दो, कोरोना संक्रमित बढ्न थालेपछि चीनको सिजियाचुवाङ सहरमा पुनः लकडाउन। आफ्नो देशप्रतिको शत्रुतापूर्ण नीति अन्त्य गर्न अमेरिकालाई उत्तर कोरियाली नेता किमको आग्रह, उत्तर कोरियाले परमाणु अस्त्र र सैन्य शक्ति थप गर्ने। अस्ट्रेलिया विरुद्धको तेस्रो टेस्टको पहिलो इनिङ्समा भारत अल आउट, दोस्रो दिन 2 विकेट गुमाएर 96 रनले बनाएको भारत तेस्रो दिन सम्हालिन सकेन। र ट्विटरद्वारा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विटर अकाउन्ट सधैँका लागि बन्द, हिंसालाई बढावा दिएको आरोप। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सर्वोच्च अदालतका 4 पूर्व न्यायाधीशहरूले अदालतलाई गलत ढङ्गले प्रभावित गर्न खोजेको प्रधानमन्त्री ओलीको आरोप। सडकबाट फैसला दिन खोज्ने प्रवृत्ति अस्वीकार। विचाराधीन मुद्दामा अदालतलाई दबाव दिन नहुने कङ्ग्रेस सभापति देउवाको भनाई। प्रतिनिधि सभा विघटनको मुद्दा सदर भएमा कङ्ग्रेस चुनावमा छ। पछिल्लो 24 घण्टामा नेपालमा 362 जनामा कोरोना संक्रमण, थप 3 जनाको मृत्यु, 679 जना डिस्चार्ज। चट्टान चिर्न विस्फोटक पदार्थको प्रयोग गरी बेनी जुमसुम कोरोला सडकको स्तर उन्नति तीव्र पारियो। पोस्टको चिसोमा पनि मुस्ताङ जाने पर्यटक बाटो बन्ने अवस्था देखिन्छ। अहिले यो हामीले 2 चोटि बढ्दाउँदा चाहिँ धेरै फालेको देखियो। र नेपाल संस्कृत विश्वविद्यालयको आयुर्वेद विभागका विद्यार्थीले उत्पादन गर्ने उपयोगी औषधि, स्थानीय जडीबुटीको प्रयोगबाट औषधिको उत्पादन आम जनमानसमा चाहिँ प्रभावकारी रूपमा विकास गर्नका लागि चाहिँ प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, देशको वर्तमान राजनीतिक परिस्थितिले कुनै सङ्कट निम्त्याउने देख्नुहुन्छ? केही हुन्न भन्नेले तालीमा र निकै अप्ठ्यारो देख्दैछु भन्ने गालीमा भोट गर्न सक्नुहुन्छ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्बेक्समा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।